दिनदिनै सार्वजनिक सञ्चार माध्यमहरूमा पार्टीको विरोध, सरकारको विरोध, सरकारले केही पनि गरेन, सरकारले प्रधानमन्त्रीले मनपरी गरे, प्रधानमन्त्रीले मनपरी गरेको कुनै एउटा उदाहरण उहाँले दिन सक्नुहुन्छ? सक्नुहुन्न। प्रमुख ठुला नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, विभिन्न समयमा पार्टीका प्रमुख भइसकेका सबै मान्छे एकातिर, केपी शर्मा ओली अर्कोतिर हुनुहुन्छ र पनि फेरि तौल चाहिँ अहिले केपी शर्मा ओलीकैतिर चाहिँ तौल बढी छ। पार्टीलाई विभाजित गर्ने जुन मनसायपूर्वक काम गर्ने नेताहरूले के काम गर्नु भएको छ त भन्दा पहिले मानसिक रूपमा विभाजित गराउने। कुनै कुरा निर्णय भएर टुङ्गो लाग्यो भने त फेरि उठाउनु पाइने भएन नि। जस्तो संसदीय दलबाट हटाउने कि नहटाउने भन्ने खालको कुरा संसदीय दलको बैठक बोलाएर टुङ्गो लाग्यो भने त त्योभन्दा पछि त्यो विषय सक्यो, त्यो विषय त उठाउनु पाइने भएन नि। अनि त्यो उहाँले गर्न चाहनु भएन। उहाँले के गर्नुभयो त भन्दाखेरि हामी बहुमतमा छौँ, बहुमतमा छौँ मात्रै भन्नुभयो। कुनै पनि सचिवालयको बैठकमा कुनै विषयलाई टुङ्गामा पुर्याउनु उहाँले दिनु भएन। स्थायी कमिटीको बैठकमा टुङ्गामा पुर्याउनु दिनु भएन, किनकि हामी बहुमत छौँ के आधारमा भन्यो भन्दा विगतको गुटको आधारमा सरकारले के काम गर्न रोक्यो भन्ने प्रकारको कतिपय रोक्नै नमिल्ने कामहरू उहाँले अगाडि बढाउनु भयो नि त। लिम्पियाजरा लिपिले कालापानीको सन्दर्भमा भन्नु त्यसमा त समर्थन नै थियो नि। मैले समर्थन कहाँ थियो तपाईँको? समर्थन होइन, विरोध थियो। नयाँ नक्साको विरोध थियो। रामदेव गौतमको विरोध थियो, त्यसमा उहाँहरूको विरोध थियो भित्र। तर बाहिर के भयो त भन्दा यस्तो लोकप्रिय काम हो कि जसको विरोध गर्न मिल्दैन थियो। नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म प्रताप दुलाल। दर्शकबिन, आज हामी नेकपाको जारी विवाद, जारी गतिरोध लगायतका विषयमा समीक्षा गर्नेछौँ र यी विषयमा समीक्षा गर्नका लागि हामीसँग नेकपा सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कर्ण थापा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कर्ण सर, नेकपाको पछिल्लो जारी गतिरोध र परिवर्तित राजनीतिका बारेमा यहाँले समग्रमा एउटा समीक्षा गरिदिनुहोस् न। नेकपा अहिले नेपाली जनताबाट 2074 सालको निर्वाचनमा झन्डै 2/3 मत प्रदान गरेर सरकार सञ्चालन गरिरहेको पार्टीका रूपमा थियो र अहिले नेकपाभित्र गम्भीर प्रकृतिका मतभेदहरू सिर्जना भएका छन्। पार्टी औपचारिक रूपमा विभाजित भएको त छैन, तर अब मनभेद यति धेरै भयो कि मतभेदभन्दा पनि त्यो पार्टी एक ठाउँमा रहन सक्ने खालको परिस्थिति छैन र घटनाक्रमहरू एकदमै तीव्र गतिका साथ अगाडि बढिरहेका छन् र नेकपालाई एकताबद्ध पार्नका निम्ति प्रयासहरू पनि भएका छन्। विगतमा पनि ती प्रयत्नहरू भएका थिए। ती प्रयत्नहरूलाई कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, झलनाथ खनालहरूले त्यसलाई सफल हुन दिनु भएन। जसरी भए पनि पार्टी विभाजित नगरी नहुने खालको कामका लागि सचिवालयमा उहाँहरूले 19 पेजको एउटा दस्तावेज भनेर उहाँहरूले भन्नुभयो, एउटा आरोप पत्र उहाँहरूले पेश गर्नुभयो। त्यसपछि पार्टी एक नरहन सक्ने खालको परिस्थिति बन्यो। गतिविधिहरू अलग अलग छन्, कामहरू अलग अलग छन् र निर्वाचन आयोगको निर्णय बमोजिम चाहिँ पार्टी विभाजित भएको छैन र त्यो पार्टीको अध्यक्ष केपी शर्मा ओली, अर्को अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल भनेर निर्वाचन आयोगले पनि भनेको छ। संसद पुनर्स्थापित भएको छ र पुनर्स्थापित संसदको भोलि बैठक बस्दैछ। हिजै मात्रै प्रचण्ड, माधव, कमरेडहरूले बसेर संसद दलको नेता परिवर्तन गर्यौँ भन्नुभएको छ र अहिले हामीले कुरा गरिरहेको बेलामा संसद दलको नेता प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बालुवाटारमा संसद दलको बैठक बसिरहेको छ। त यस्तो खालको एउटा जटिल परिस्थितिमा पुगेको छ र यसले सकारात्मक दिशातर्फ नेपालको राजनीति गएको छैन। अब संसदभित्र अनेक किसिमका खेलहरू हुने, आफ्नो पक्षमा सांसदहरूलाई पार्नका निम्ति विकृत प्रकारका गतिविधिहरू हुने, त्यसले जनतामा निराशा छाउने। त्यो त भइसकेको छैन, हुने यहाँले आकलन गर्नुभयो। त्यो भइसकेको छैन र केही चिजहरू त फेरि आइ पनि सकेका छन्। अहिले सञ्चार माध्यमहरूमा सांसदहरूको तानातान बनेका छन्, विभिन्न किसिमका अफरहरू भन्ने प्रकारका समाचारहरू पनि आएका छन् र त्यो यथार्थमा भएका पनि छन्। आजै पनि मैले सुनेको छु 2-4-5 जना जति सांसदहरूलाई कुनै होटेलमा राखेका छ भन्ने प्रकारको कुरा पनि हामीले सुनेका छौँ र यसको अलिकति विगत पनि छ। हामीले 2052 साल भदौ 12 गते सर्वोच्च अदालतले यस्तै विश्वनाथ प्रसाद उपाध्याय त्यो बेलामा प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा त्यो बेला एउटा फैसला भयो। त्यो फैसलाले तत्कालीन मनमोहन अधिकारीको सरकारले जुन मध्यावधिको माग गरेको थियो त्यो मध्यावधिलाई अस्वीकार गरेर संसद पुनर्स्थापित भएको थियो। त्यो बेलाका घटनाक्रमहरू हामीले नजिकबाट हेरेका छौँ र पुनरावृत्ति हुँदैछ अहिले। ती नै घटनाहरू पुनरावृत्ति
त्यस कुरामा त कुनै आशंका नगरे हुन्छ, भइ नै हाल्छन्। त्यसको केही प्रारम्भहरू त भइसक्यो। त्यसैले म अहिले तपाईँलाई सारमा के भन्छु भने नेपाली जनताले स्थायित्व चाहेका छन्, प्रगति र उन्नति पनि चाहेका छन्। समृद्ध नेपाल सुखी नेपालीको चाहना जनताको, र त्यो शान्तिपूर्ण राजनीतिक स्वस्थ राजनीतिक प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढोस्, जनताको चाहना त्यो हो। त्यस बमोजिमको मत पनि प्रकट भएको थियो। तर अब नेकपाभित्रका गलत प्रवृत्तिहरू, गलत चिन्तनहरू, आत्मकेन्द्रित सोचहरू, स्वार्थमा आधारित सोचका कारणले गर्दाखेरि त्यो जनताको चाहनामाथि तुषारापात भएको छ। अब नेकपा जस्तै मैले यहाँलाई चाहिँ सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्षको रूपमा परिचय पनि गराएँ, तर यहाँहरूलाई चाहिँ अहिले प्रधानमन्त्री ओलीसँग अलिक निकट भएको पनि भन्ने गरिन्छ। अनि यहाँले अहिले पछिल्लो अभिव्यक्ति दिइराख्दाखेरि अलिकति उहाँको केही गल्ती नभएको हो कि जस्तो पनि देखाउनु हो। उहाँको यी सब विवादमा गल्ती छ कि छैन त प्रधानमन्त्री? ठिकै भन्नुभयो तपाईँले। अब मान्छेका हिसाबले गल्ती छैन, उहाँ एकदम चोखो हुनुहुन्छ, उहाँ एकदम दुधले नुहाए जस्तो हुनुहुन्छ। पार्टी विवादको विषयमा चाहिँ उहाँले प्रतिनिधि सभा विघटन गर्ने हदसम्म जानु भनेको त अध्यक्षको हैसियतले उहाँले पार्टी विवाद मिलाउनु पर्थ्यो होला, अलि बढी जिम्मेवारी थियो होला। न्यु खोज्नेले त न्यु खोजे, तर उहाँ प्रधानमन्त्री आफूले जुन खालको कदम लिनुभयो त्यसलाई त सर्वोच्चले पनि उल्टाइदियो भनेपछि अलिकति उहाँले पनि अलिक गलत गरेको हो कि भन्न सकिँदैन र? होइन, त्यो प्रतिनिधि सभाको विघटन भनेको त परिणाम मात्रै थियो। कारण भनेको पार्टीभित्रका अनावश्यक प्रकारका विवादहरू, पार्टीलाई आफ्ना उद्देश्यतर्फ अगाडि जानै नदिने, पार्टीको नेतालाई काम गर्न नदिने, प्रधानमन्त्रीलाई काम गर्न नदिने, भएका कामहरूको प्रचार नगर्ने। के काम चाहिँ उहाँले गर्न पाउनु भएन? किनभने उहाँहरूको पक्षले, विशेष गरी दाल नेपाल पक्षले अहिले के भनिराख्नु भएको छ भने संसदमा हामीले उहाँहरूलाई पुरा सहयोग गरौँ, जे जस्ता कुन चाहिँ हामीले विधेयक रोक्यौँ हामीलाई भन्नुहोस्, हामीले के चिजमा रोक्यौँ, आजसम्म रोकेको छैन, यो जस्ट आफू माथि हात पार्ने कुरा मात्र हो, काम गर्न दिएन भनेर मनोमानी गर्न नपाएको छ हो, तर काम गर्न नदिएको चाहिँ होइन भन्नुभएको छ नि। त्यस कुराको त कुनै तर्क नै हुँदैन। हामीले त देखेका छौँ त घटनाक्रमहरू। एउटा घटना भएको भए ठ्याक्कै एउटा घटना भन्न सजिलो हुन्थ्यो। केही सूची बनाइदिनुहोस्। सयकौँ घटनाहरू यस्ता छन् कि तपाईँको दिनदिनै सार्वजनिक सञ्चार माध्यमहरूमा पार्टीको विरोध, सरकारको विरोध, सरकारले केही पनि गरेन, सरकारले प्रधानमन्त्रीले मन परी गरे, प्रधानमन्त्रीले मन परी गरेको कुनै एउटा उदाहरण उहाँले दिन सक्नुहुन्छ? सक्नुहुन्न। भन्नुको मतलब भने के हो भने पार्टीको जुन जनमत हो, पार्टीको समर्थक शुभेच्छुकहरूको पन्थी हो, त्यसलाई सुरुदेखि नै उहाँहरूले विभाजित गर्ने काम गर्नुभयो। प्रतिपक्षले के विरोध गर्छ र? प्रतिपक्षले त केही पनि विरोधै गरेन नि। प्रतिपक्ष भन्दा पनि बढ्ता प्रतिपक्षको रूपमा एउटा मात्र तपाईँलाई दृष्टान्तमा भन्छु नि, अहिले लामो भन्नु पर्दैन, त्यो देशसँग सम्बन्धित भएको हुनाले, हाम्रो नेपालको राष्ट्रिय हितसँग सम्बन्धित छ। एमसिसी परियोजना भनेको नेपालको सन्दर्भमा केपी शर्मा ओलीले ल्याउनु भएको विषय थिएन नि। त्यो भनेको नेपालका सबै राजनीतिक पार्टीहरूले, विगतका प्रधानमन्त्रीहरू, अनेक सरकारहरू, नेपालका सम्पूर्ण राजनीतिक पार्टीको त्यसमा साझेदारी र हिस्सेदारी छ, उनीहरूको काहीँ न काहीँ सहभागिता छ। अब त्यसलाई चाहिँ के रूपमा विरोध गरियो त भन्दाखेरि त्यो बेलामा सरकारलाई असफल बनाउनका निम्ति या पार्टीभित्रको विवादलाई अझ गहिरो बनाउनका निम्ति त्यो विषयवस्तुहरू ल्याइएको थियो। अहिले अब घटनाक्रम अलिक परिवर्तित भयो। अहिले जो मान्छेहरू हिजो एमसिसीको विरोध गर्थे त्यतिखेर विरोध गर्नु पनि गलत थियो, र अहिले उनीहरूले के भनिरहेका छन् त भन्दाखेरि होइन एमसिसी त पारित गर्नुपर्छ भन्नुको मतलब मैले के भनेको भने एउटा मात्र दृष्टान्त मैले यो किन दिन खोजेको भने यत्रो ठुलो विवादको विषयलाई बनाउन खोजियो, पार्टीभित्र कार्यदल बनाइयो। कार्यदल चाहिँ पार्टीमा विवाद सिर्जना गराउनका निम्ति, समाधान गर्नका निम्ति होइन। होइन, त्यस्ता मान्छेहरूले त्यहाँ राखियो। स्वीकृतिमा बन्यो भने त कार्यदल त होइन। त्यस कारणले त्यो जोगिन्छ कि ठिकै ढङ्गले जान्छ कि त्यसभित्र तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो नि प्रधानमन्त्रीको यहाँ गल्ती छ कि छैन, उहाँले प्रयत्न गर्नुभयो कि गर्नु भएन? उहाँले त यो 1 वर्षभन्दा बढी अवधि भइसक्यो, पार्टीभित्र त प्रारम्भदेखि नै विवाद उहाँले सिर्जना गर्नुभएको थियो। तर प्रधानमन्त्रीले पार्टीको एकताका लागि मात्रै अनौपचारिक 500 भन्दा बढ्ता बैठक गर्नुभयो, र सचिवालयका औपचारिक बैठक नै 92वटा बसेका छन्। त्यो समाधानका निम्ति सम्पूर्ण कोसिसहरू त्यहाँ भएका थिए। तर भइ के दियो त भन्दाखेरि मान्छेहरूको यति धेरै उहाँहरू आत्मकेन्द्रित हुनुभयो र आफ्ना स्वार्थमा यति धेरै डुब्नुभयो कि उहाँहरूले देश हेर्नु भएन। तपाईँलाई म के दृष्टान्त भन्न चाहन्छु अहिले भने पार्टीका यत्रा बैठकहरू बसे, ती बैठकहरूको विषय के भन्यो भन्दा केपी ओलीलाई कसरी हटाउने, केपी ओलीलाई कसरी रोक्ने, केपी ओलीलाई कसरी कमजोर बनाउने, त्यो मात्र विषयवस्तु बने के। विषयवस्तु बन्नु के पर्थ्यो भने नेकपाका मिटिङहरूको
सचिवालयका मिटिङहरूको, केन्द्रीय कमिटीका मिटिङहरूको या स्थायी कमिटीका मिटिङहरूको विषय के बन्नु पर्थ्यो भन्दा हामीले सुखी नेपाली समृद्ध नेपाल हाम्रो लक्ष्य हो, उद्देश्य हो भनेका छौँ। त्यो पार्टीको पनि हो, देशको पनि हो, फेरि त्यो सबैको हो फेरि। अनि त्यसो गर्नका निम्ति हामीले भनेका छौँ अर्को कुरा, कम्युनिस्ट के अरे सिद्धान्तलाई मान्ने ग्रहण गर्ने हुनाले हामी समाजवादका आधारहरू निर्माण गर्छौँ भनेका छौँ। समाजवाद भोलि नै त स्थापना हुँदैन, त्यसका लागि एउटा लामो प्रक्रियाबाट त्यो अगाडि जानुपर्छ। समाजवादका आधारहरू निर्माण गर्नका निम्ति अहिलेको अर्थ प्रणालीमा, अर्थको सामाजिक प्रणालीमा, सांस्कृतिक प्रणालीमा, न्यायिक प्रणालीमा कहाँ कमीहरू छन्, कस्तो किसिमको सामाजिक आर्थिक सामाजिक प्रणालीहरू बनाउने भन्नेमा त कहीँ पनि बहस भएन। अनि उहाँले लागिदिनु भएन। त्यो काम गर्नमा आफूहरू पनि सहभागी हुन खोज्नु भयो होला, भूमिका माग्नु भयो होला नि त, भागभण्डा माग्नु भयो होला। उहाँहरूले त्यसरी प्रधानमन्त्रीज्यूले उहाँहरूलाई पनि भूमिका दिएको भए सायद उहाँहरूले यस्तो विरोध गर्नुहुन्न थियो कि त? अनि भागभण्डा त प्रशस्त रूपमा भएको थियो र त्यही भागभण्डालाई आधार मानेर त पार्टी विभाजनको आधार खडा गर्नुभयो त। अहिले कमिटी हेर्नु न, सचिवालय भागभण्डाकै आधारमै त गरिएको थियो, स्थायी कमिटी भागभण्डाकै आधारमा गरिएको थियो, केन्द्रीय कमिटी भागभण्डाकै आधारमा गरिएको थियो। तर त्यो भागभण्डा केका लागि थियो भने पार्टी एकतालाई मजबुत बनाउन, पार्टी एकताको उद्देश्य परिपूर्ति गर्नका निम्ति थियो। तर त्यो पार्टी एकताका निम्ति बनाइएका कमिटीहरूलाई उहाँहरूले समीकरण गरिसकेपछि त्यसमा अलिकति एक लाइन के स्पष्ट पार्नुपर्ने छ भने पार्टीको महाधिवेशन एकताको महाधिवेशन गर्ने भनिएको थियो। एकताको महाधिवेशन नगरुन्जेलसम्म हामीले अन्तरिम समय भनेका थियौँ, अन्तरिम काल भनेका थियौँ। त्यो अन्तरिम कालका लागि अन्तरिम विधान बनाएका थियौँ, त्यो अन्तरिम विधि बनाएका थियौँ। त्यो अन्तरिम विधि भनेको के थियो भने दुईवटा फरक फरक पार्टीहरूको फरक फरक मनोविज्ञान हुने भएको हुनाले दुईवटा पार्टीका अध्यक्ष मिलेर सहमतिका साथ, समझदारीका साथ कमिटीका बैठकको आयोजना गर्ने, कमिटीका बैठकको एजेन्डाहरू तय गर्ने, कमिटीका बैठकका निष्कर्षहरूलाई सार्वजनिक गर्ने, कार्यान्वयन गर्ने, त्यो विषय त्यत्तिकै राखिएको थिएन नि त। त्यो केका लागि थियो त भन्दा एकताको उद्देश्यका लागि राखिएको थियो। यहाँनिर भन्नुपर्ने के छ भने त्यो एकता नचाहने मान्छेहरू थिए पहिले पनि पार्टीभित्र। पार्टीमा एकता यता पार्टीको नेकपा एमालेको नेता केपी शर्मा ओली प्रमुख नेता, नेकपा माओवादी केन्द्रको नेता प्रचण्ड नहुनु भएको भए पार्टी एकता हुने थिएन, एकल निर्णयमै भयो। उहाँहरूको मूलभूत रूपमा उहाँहरूको एकल निर्णयमा भयो। किनकि त्यो पार्टीको एकता फेरि त्यसै गरी मात्रै सम्भव थियो कि ठुलो बहस छलफल गरेको भए 5 वर्षसम्म सक्नुहुन्न थियो नि एकअर्कालाई, त्यो सम्भवै थिएन होइन, असम्भव जस्तो लागेको थियो नि मान्छेलाई। हो त एउटा उद्देश्यमा देश बनाउनु पर्यो, ढिलो भयो, कम्युनिस्ट पार्टीहरू टुटफुटमा गएर नेपाली जनताले त्यो मन पराएका छैनन्, हामी मिल्यो भने जनताले हामीलाई समर्थन पनि गर्छौँ अनि हामी देश बनाउँछौँ, यो उद्देश्य राखिएको थियो नि त। त्यो उद्देश्यका निम्ति कामहरू हुन सकेनन् र यसमा स्वार्थको र अलिकति प्रतिशोधपूर्ण भावना पनि त्यहाँ जन्मिए। भने त्यसमा अलिअलि सबैको त्यसले भागभण्डा लिनु पर्ला, त्यसका लागि जस लिनु पर्ला, हो। त्यस कारण म यहाँनिर के भन्छु भने दुईटा मूल नेताहरू त्यो बेलामा भएर पार्टी एकता गर्नुभयो। पार्टी एकता हुन दिन नचाहने जस्तो माधव नेपालहरू, झलनाथ खनालहरू, ईश्वर पोखरेल, अब ईश्वर पोखरेल त्यतिखेर सहभागी नभए पनि उहाँ फेरि पार्टी एकताको पक्षमै उभिनुभयो। उहाँ अभिव्यक्तिहरू चाहिँ एकता विरोधी नै थियो भन्छन्। होइन, सुरुका दिनमा उहाँको त्यसमा साह्रै सहभागिता संलग्नता नभए पनि पछि एकता भइसकेपछि उहाँको सम्पूर्ण रूपमा सहयोग भयो। तर अरूको जो असहमति थियो त्यसलाई चाहिँ उहाँहरूले कताबाट हुन्छ विवाद कहाँबाट सिर्जना गर्न सकिन्छ, कहाँनिर टक्कर कसको पर्छ र त्यसलाई उपयोग गर्न सकिन्छ, त्यो मान्छेका बिचमा रहेका अन्तर्विरोधको समाधान गर्ने होइन कि त्यसलाई कसरी बढाउने, त्यस काममा उहाँहरू लाग्नुभयो र त्यसमा सफलता प्राप्त गर्नुभयो। त्यसमा चाहिँ कमरेड प्रचण्ड चाहिँ अलिकति प्रयोग हुनुभयो। किन भन्दाखेरि उहाँलाई सम्भवतः यस्तो भयो कि अब जहिले पनि प्रथम नेता भएर चाहिँ सधैँभरि अब आफूले सोचे जसरी उहाँले पार्टी चलाएको स्थिति, अब यहाँ चाहिँ आफूभन्दा पनि माथि केपी शर्मा ओली अर्को नेता मान्नुपर्ने कुरा चाहिँ उहाँलाई भित्रभित्र असहज त्यसै पनि लागेको थियो। त्यो उहाँको बाध्यता के थियो भने नेकपा एमाले अलि बढ्दा ठुलो जनमत भएको पार्टी, अनि त्यसकारण त्यो मान्न परेको थियो। त्यो मान्न परेको कुरा चाहिँ उहाँलाई अलिकति असहज जस्तो भइराखेको थियो। त्यसपछि यता माधव नेपाल, झलनाथ खनाल, नारायण काजीहरू, वामदेव गौतमहरू जब मिल्ने भनेपछि त्यसपछि के भयो त भन्दा गुटहरूको समीकरण भयो। अनि त्यो गुटको समीकरणले के गराउँछ, जहिले सुकै पनि भने व्यक्तिको बिचमा छ भनेपछि टक्कर विवाद त्यो सहज ढङ्गले समाधान हुन्छ। जब त्यो गुटको समीकरण भन्छ नि, समीकरण बनिसकेपछि एकअर्कालाई धोका दिए जस्तो हुन्छ,
होइन, त्यसको एउटा परिबन्धमा पर्नुभयो र उहाँले चाहिँ अब केपीलाई कमजोर बनाउनका निम्ति हामी सबै एक नभइकन अब हामी टक्कर लिन सकिँदैन भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो। र त्यस कारणले अहिले पनि के छ भने प्रमुख ठुला नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, विभिन्न समयमा पार्टीका प्रमुख भइसकेका सबै मान्छे एकातिर, केपी शर्मा ओली अर्कोतिर हुनुहुन्छ र पनि फेरि तौल चाहिँ अहिले केपी शर्मा ओलीकैतिर चाहिँ तौल बढी छ। तर यहाँले यसो भनिराख्दाखेरि अहिले जुन बजारमा नयाँ सत्ता समीकरणको चर्चाहरू चलिरहेको छ, कङ्ग्रेसको एउटा ठुलो समूह चाहिँ दाल नेपाल पक्षसँग लिएर सरकार बनाउनुपर्छ भन्नेमा लागिरहेको छ। अब उहाँले त प्रधानमन्त्री ओलीको अभिव्यक्तिहरू पनि हेर्दा अब चाहिँ म निस्किने बेला भयो कि जस्तो पनि देखाइराख्नु भएको छ नि त। अनि त्यसमा त केही हाम्रो कुनै नयाँ कुरा नै भएन, त्यो त स्वाभाविक भयो। हामीले यसले के भयो भने खालि एउटा मात्रै चिज तोडियो। त्यो के तोडियो त भन्दा नेपाली जनता स्थायित्व चाहन्थे, राजनीतिक स्थायित्व। अब राजनीतिक स्थायित्व सर्वोच्च अदालतको फैसलाले अस्थिरताको बीजारोपण गर्यो। अब त्यो सर्वोच्चसँग अरू विकल्प थियो र संविधानमा जे छ धारा एउटा न्यायमूर्तिले सर्वोच्चसँग विकल्प थियो। यी न्यायमूर्तिहरूले योभन्दा फरक ढङ्गले जान मिल्दै नमिल्ने कुरा थिएन, उहाँहरूले त्यो गर्नुभयो। सर्वोच्चले गरिसकेपछि त्यता विवाद नगरौँ। खालि त्यसले के गर्यो त भन्दा हामी पहिलेदेखि भनिराखेका थियौँ, भोलि हामीले त सर्वोच्चलाई चाहिँ फैसला गरिदिए पनि पुग्छ, तर हामी राजनीति अगाडि बढाउनु पर्नेलाई फैसलाले मात्रै पुग्दैन, परिणाम हेर्नुपर्छ क्या। त्यसको परिणाम के हुन्छ त भन्दा मैले अघि तपाईँलाई सम्झाइसकेँ। 52 सालको भदौ 12 गते विश्वनाथ प्रसाद उपाध्यायले त फैसला गरिदिनु भयो। त्यो फैसलाको परिणाम के भयो त भन्दाखेरि नेपालको लोकतान्त्रिक प्रणाली समाप्तै भयो। राजा ज्ञानेन्द्रले शासन लिने, माओवादीले हतियार उठाएर 17,000सम्म मान्छे मर्ने, अरबौँ र खरबौँको क्षति हुने, त्यो परिस्थितिको त्यो जग त त्यसले निर्माण गर्दै आयो नि। नेपालको राजनीति त्यसो नभइकन, त्यो बेलामा संसद प्रस्तावित नभइकन निर्वाचन भएको भए मलाई लाग्छ कि त्यही बेलामा नेपाल एउटा फरक बाटोबाट अगाडि बढ्थ्यो, एउटा पार्टीको बहुमत हुन्थ्यो। त्यो बेला एकदम प्रबल सम्भावना थियो कि नेकपा एमालेको बहुमतको सरकार 52 सालमै बन्थ्यो। 52 सालको मङ्सिरमा चुनाव घोषणा गरिएको थियो। मङ्सिरबाट नेपालको राजनीति फरक बाटोबाट जान्थ्यो। त्यस्तो हुन्थ्यो भने नि यहाँले संविधान बनाउने क्रममा चाहिँ फेरि यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार किन सीमित गर्नुभयो त? त्यो चाहिँ तपाईँले राम्रो कुरा गर्नुभयो। त्यस बेलामा हामीले के भन्ठान्यौँ त भन्दा अब नेपाल स्थायित्वको ठाउँमा पुगिसक्यो। अब हामी निजी स्वार्थहरूमा अल्मलिँदैनौँ। व्यक्तिका स्वार्थहरू, व्यक्तिका टक्करहरू, व्यक्तिका प्रतिशोधपूर्ण भावनाले देशलाई हेरेर हामी काम गर्छौँ भन्ठान्यौँ नि त। किन भन्दाखेरि हामीले राजतन्त्र फालिसकेका थियौँ, गणतन्त्र स्थापना गरिसकेका थियौँ, सङ्घीय लोकतान्त्रिक परिपाटी हामीले स्थापित गरिसकेका थियौँ, संविधान हामीले नै जारी गरिसकेका थियौँ। अब सबैले जिम्मेवारी बढ्यो होला भन्ठानियो नि त। म पनि त संविधान सभाको सदस्य थिएँ, मस्यौदा समितिको सदस्य थिएँ होइन। 15 जना मस्यौदा समितिका सदस्यमध्येको एउटा सक्रिय सदस्यमध्ये म पनि हुँ। हामीले यसमा व्यापक छलफल बहस गरेका थियौँ। त हामीले के भन्ठान्यौँ भन्दाखेरि एउटा सरकार बनिसकेपछि त्यो सरकार 5 वर्षसम्म जाओस्। पहिलो 2 वर्षसम्म त अविश्वासको प्रस्तावै ल्याउन नपाउने पनि व्यवस्था गऱ्यौँ नि त हामीले। त्यही त म यहाँलाई अहिले यही विषयमा म सोध्न चाहिरहेको छु। जस्तो संविधानमा यहाँहरूले 2 वर्षसम्म अविश्वासको प्रस्ताव नल्याउने प्रोभिजन राख्नुभयो, त्यो अनुसार आएन पनि। बिचमा समाजवादी पार्टीले चाहिँ सरकार छोड्नु पर्यो, तर पनि त्यहाँनिर विश्वासको मत पुष्टि गरिराख्नु परेन। तर 2 वर्षपछि त त्यो सरकार परिवर्तनको परिकल्पना संविधानले त गरेको छ, यहाँहरूले बनाएको संविधानले। अविश्वासको प्रस्तावसँग प्रधानमन्त्रीज्यू किन डराउनु भयो यति? अविश्वासको प्रस्ताव प्रतिपक्षले ल्याएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो कि हामीले पहिलो कुरा के हेर्नु पर्यो भने हामी कस्तो लोकतान्त्रिक परिपाटी स्थापना गर्न चाहन्छौँ। पार्टीभित्रैबाट पार्टीलाई अनुशासनमा राख्न चाहन्छौँ कि पार्टीका नेताहरूलाई, पार्टीका समर्थकहरूलाई, पार्टीका सांसदहरूलाई, पार्टीका विभिन्न ओहदामा जाने मान्छेहरू त्यो स्वतः अनुशासनमा बस्नुपर्ने खालको परिपाटीमा जान चाहन्छौँ कि त्यसलाई अराजक बनाउन चाहन्छौँ होइन। त्यस्तो भयो भनेपछि त अनि कहिल्यै पनि त राजनीतिक स्थायित्व पनि हुने भएन। अनि पार्टीहरू चाहिँ जब एउटा दायराभित्र नबस्ने, पार्टीभित्रैबाट पार्टीको विरोध गर्ने खालको परिस्थिति बन्यो भनेपछि त्यसले त नेपालको इतिहास त दोहोरिने भयो नि त। जहिले पनि विरोध गर्ने संस्कृति त तपाईँको लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष होइन र? विरोध होइन, त्यसलाई तपाईँले के भन्न सक्नुहुन्छ भने कुनै कुरा गलत भयो भने त्यसलाई आलोचना गरेर सुधार्ने हो।
लोकतान्त्रिक व्यवस्था भनेको विरोधको व्यवस्था होइन, हैन त्यो आफूलाई समस्या मनमा खडा लागेको गर्ने कुरा व्यवस्था व्यक्त त होइन। गर्न पाउनुहुन्छ नि त। होइन, त्यो पाइन्छ, तर यहाँ त के भयो त भन्दाखेरि नेपालको राजनीतिको इतिहास एउटा तपाईँले मात्र हेर्नुभयो मलाई भने एउटा दिनुहोस् कि कुन चाहिँ उहाँहरूले लिखित रूपमा गर्नै नहुने काम चाहिँ के चाहिँ गर्नुभयो त? जुन तपाईँहरूको विधान विपरीत होस् न अविश्वासको प्रस्ताव उहाँले दर्ता गर्नुभएको थियो, त्यो त प्रतिनिधि सभा विघटन भएपछि मात्र दर्ता गर्नुभएको, त्यो त एकदम काल्पनिक हो भनेर उहाँहरू हुनुहुन्छ। एकदमै स्वीकार्नु नै भएको छैन, किनभने यहाँहरूसँग प्रमाण पनि छैन त्यो विषयमा। हस्ताक्षर गरिएको थियो, त्यो अहिले पेश भयो भनिया छ, तर उहाँहरूले हामीले दर्ता त गरेका छैनौँ नि, दर्ता गरियो राष्ट्रपतिको विरुद्ध हामी जान लागियो भने, तर एकदमै अफवाह हो। उहाँमा सर्वसत्तावादी सोच आएकै हो, उहाँले एकल रूपमा अगाडि बढ्न खोज्नुभयो, सबैलाई व्यवस्था गर्नुभयो। त्यसकारण हामीले यस्ता खालका आवाज उठाउनु पर्यो र हामी अझै पनि पार्टीको नियमभित्र बसेरै गरेका थियौँ, तर पनि उहाँले चाहिँ प्रतिनिधि सभा भङ्ग, पार्टी विवादमा कसैले प्रतिनिधि सभा भङ्ग विघटन गर्छ भनेर उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। त्यो 100% उहाँहरूले उठाएको प्रश्न र उहाँहरूले गरेको गतिविधिको बिचमा सम्बन्ध छैन, त्यो ठिक विपरीत कुरा गरिरहनु भएको छ। त्यो त अन्तिम बेलाको मात्रै कुरा थियो। अन्तिम बेला उहाँहरूले पहिले के दाबी गर्नुहुन्थ्यो भन्दाखेरि प्रतिनिधि सभा भङ्ग हुनुभन्दा अगाडि हामी अविश्वासको प्रस्ताव दर्ता गरिसकेका छौँ भन्ने दाबी थियो उहाँहरूको। त्यो दाबी किन गरिरहनु भएको थियो भन्दाखेरि सर्वोच्चको फैसला विगतको अभ्यास के थियो भने, यदि बहुमत प्राप्त संसद दलको नेताले, बहुमत प्राप्त भइरहेको प्रधानमन्त्रीले संसद विघटन गर्यो भने त्यो मान्य हुन्छ भन्ने आधारमा उहाँहरू त्यो तर्क गरिरहनु भएको थियो होइन। त्यसका कारण उहाँले दर्ताको समय पनि दर्ता गरिदिएदेखि चाहिँ उहाँले गर्न पाउनुहुन्न भन्ने हुन्थ्यो। उहाँहरूले त्यस्तो व्याख्यामा जाला कि सर्वोच्च अदालत भन्न चाहिँ त्यो बेलामा त्यो व्याख्या गर्नुभयो। अब अहिले के व्याख्या गर्दै हुनुहुन्छ त भन्दाखेरि, होइन हामीले अविश्वासको प्रस्ताव त उहाँले संसद विघटन गरिसकेपछि पो भएको, त्यसको लागि त संसद सचिवालयको त्यो नीति हेर्नु न, सभामुखले नै बिहान 10 बजे दर्ता भएको थियो, यो संसद विघटन हुनुभन्दा अगाडि नै दर्ता भएको थियो भन्ने प्रमाणित गर्न खोज्नुभयो नि। त त्यसले के देखाउँछ भन्नुहुन्छ भने, यो जालझेलपूर्ण जुन कामहरू हुन्छ नि, त्यसका लागि ठ्याक्कै प्रमाणहरू नभेट्टे पनि जालझेल भनेकै के हो भने सकेसम्म प्रमाण पुष्टि नहुने गरिकन गर्ने काम हो। त्यसैले नेपालको राजनीति कता लैजाने, हामीले राजनीतिलाई कसरी बुझ्ने, लोकतान्त्रिक परिपाटी भनेको के हो भन्ने कुरा नै सबभन्दा यो फन्डामेन्टल क्वेसन भनेको त्यहाँ छ कि। यहाँले यी कुराहरू गरिराख्दाखेरि चाहिँ के बुझियो भने यहाँहरूमा अविश्वास चाहिँ अति नै धेरै रहेछ, किनभने विश्वास गर्ने वातावरण रहन्छ। त्यस कारणले एउटा समूह बनाएर विवाद बढाइराख्ने, आफ्नो हिसाबले अगाडि बढ्ने काम चाहिँ भइ नै रहेको रहेछ। होइन, त्यसका लागि त हामीले केन्द्रीय कमिटीको बैठकबाट गरेका निर्णयहरू छन् नि त। हामीले माघको महिनामा केन्द्रीय कमिटीको बैठक बस्यौँ, केन्द्रीय कमिटीको बैठकले सरकारले गरेका काम यस्ता एकदम राम्रो काम गरेको छ भन्ने 20 वटा बुदागत रूपमा त्यो केन्द्रीय कमिटीले निर्णय गरेको छ। त्यही केन्द्रीय कमिटीले भन्यो कि अब त्यही बेला विवाद सिर्जना भइसकेको थियो नि त, अब नेतृत्व के गर्ने भन्ने सन्दर्भमा, किनकि उहाँहरूलाई प्रधानमन्त्री हुन मन लागेको थियो। अविश्वासको प्रस्ताव चाहिँ फेरि दर्ता गर्न मिल्ने अवस्था भइसकेका थिएन, अनि विवाद खडा गरिरहनु भएको थियो उहाँहरूले। अनि त्यसपछि के भनियो त भन्दाखेरि, प्रधानमन्त्री परिवर्तन गर्ने हो भने त्यही बेलामा हामीले पटक पटक भनेका छौँ, त्यो बेला संसदीय दल अहिले पनि एकै छ, अहिलेको र त्यतिखेरको फरक छ कि साँच्चै त्यो बेलामा एक थियो। अहिले चाहिँ फरक हुन नपाएको, वैधानिक रूपमा नपाएको कारणले एक छ, त्यो बेलामा त नपाएको कारणले एक थिएन। त उहाँहरूले प्रधानमन्त्री परिवर्तन गर्न चाहनुभयो भने त संसदीय दलबाट उहाँलाई हटाउनु पऱ्यो नि त, त्यो बाटो त उहाँले रोज्नु भएन। यो किन मैले तपाईँलाई भनिरहेको छु भने, यो जो पार्टीलाई विभाजित गर्ने जुन मनसायपूर्वक काम गर्ने नेताहरूले के काम गर्नुभएको छ त भन्दा, पहिले मानसिक रूपमा विभाजित गराउने। कुनै कुरा निर्णय भएर टुङ्गो लाग्यो भने त फेरि उठाउनु पाइने भएन नि। जस्तो संसदीय दलबाट हटाउने कि नहटाउने भन्ने खालको कुरा संसदीय दलको बैठक बोलाएर टुङ्गो लाग्यो भने त्योभन्दा पछि त्यो विषय सक्यो, त्यो विषय त उठाउनु पाइने भएन नि। अनि त्यो उहाँले गर्न चाहनु भएन। उहाँले के गर्नुभयो त भन्दाखेरि, हामी बहुमतमा छौँ मात्रै भन्नुभयो। कुनै पनि सचिवालयको बैठकमा कुनै विषयलाई टुङ्गामा पुर्याउनु उहाँले दिनु भएन, स्थायी कमिटीको बैठकमा टुङ्गामा पुर्याउनु दिनु भएन, किनकि हामी बहुमत छौँ के आधारमा भन्यो भन्दा विगतको गुटको आधारमा। किनकि त्यो बेला म तपाईँलाई अहिले पनि दावाका साथ भन्छु, त्यो बेलाका तथ्याङ्कहरू पल्टाएर हेर्नुभयो भने सचिवालयमा पनि प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई हटाउने, पार्टीको अध्यक्षबाट हटाउने भन्ने कुरा चाहिँ सचिवालयमा कहिले पनि बहुमत पुग्दैन थियो, स्थायी कमिटीमा पनि पुग्दैन थियो, केन्द्रीय कमिटीमा पनि पुग्दैन थियो। तर उहाँहरूले के गर्नुभयो त भन्दा, एक नभए अर्को, अर्को नभए अर्को, त्यसलाई चाहिँ सधैँभरि एउटा अन्यल सिर्जना गराइरहने।
र बहुमतमा हामी छौँ भन्न देखाउने। यो सबै कुराको निचोड के थियो भने केपी शर्मा ओली भनेको अब हट्ने मान्छे हो, काम गर्न दिने खालको परिस्थिति पार्टीभित्रैबाट छैन, यहाँभित्र विवाद छ, यहाँभित्र चाहिँ ठुलो असमझदारी छ, गम्भीर ढङ्गले यिनीहरू विभाजित हुने तहमा जाँदैछन्। यो सन्देश उहाँहरूले लगातार दिनुभयो। त्यो दिनाले के हुन्छ त भन्नुहुन्छ भने यो सरकार चलाइरहेको यो पार्टी सन्देशको अर्थ नि, यो सन्देशको अर्थ पार्टी विभाजन त होइन नि। उहाँहरूले प्रधानमन्त्री हटाउन खोज्नुभयो, पार्टी अध्यक्षबाट नि उहाँलाई विस्थापित गर्न खोज्नुभयो, तर पार्टी फुटाउनु खोजेको चाहिँ प्रधानमन्त्रीज्यूले हो कि जस्तो पनि सुनियो त। त्यो 100% गलत कुरा हो। जुन मान्छे जनताको मतबाट प्रधानमन्त्री भएको छ अनि उनलाई हटाउने कुरा, त्यो पनि कहाँबाट हटाउने त भन्दा 9 जना मान्छे बसेर हामी 5 जना मान्छे भयौँ भनेर, अनि त्यसले हटाउन मिल्छ? त्यो हटाउन मिल्ने कुरा हो? त्यो कुनै बेला त 6-3 को समीकरण 6 मात्रै होइन, कुनै बेलामा त त्यो 3 मात्रै पनि हुनुभएको छ नि। उहाँहरू फेरि जसले हटाउँछौँ हामी बहुमत छौँ भन्ने मान्छेहरू जम्मा माधव नेपाल, के अरे प्रचण्ड र झलनाथ खनाल मात्रै पनि हुनुभएको छ नारायण काजी पनि होइन। नारायण काजीले पनि कति चिजमा असहमति जनाएर फरक पनि हुनुभएको छ होइन। भन्नुको मतलब के थियो भने सचिवालयले गर्नुपर्ने कामै गरेन, उसले गलत काममा मात्रै केन्द्रित भयो होइन। त्यसपछि स्थायी कमिटीको बैठक पनि भदौको 26 गते त एउटा निष्कर्षमा पुर्याइएको थियो नि त। ल अहिलेसम्मका विवादहरू सबै सकिए, अब योभन्दा अगाडि हामी जान्छौँ, महाधिवेशन हामीले छिटो गरौँ। महाधिवेशनको मिति केन्द्रीय कमिटीले तोक्या हो नि त। केन्द्रीय कमिटीले तोकेको महाधिवेशन हुँदैन भनेर पब्लिकली भन्ने, त्यसको विरोध गर्ने मान्छे भने त माधव नेपाल हुन्छ नि त, किनकि महाधिवेशन हुन सक्दैन, सम्भव छैन भन्नुभयो। नगर्ने भएपछि कसरी सम्भव हुन्छ? आफैले गर्ने चिज नगर्ने भएपछि उहाँको त लामो सङ्गत छ नि त प्रधानमन्त्री। होइन, चिनेर होइन कि उहाँलाई चाहिँ कहिल्यै पनि नेता हुनका लागि निर्वाचित भएर नआएको उहाँ यस्तै जालजेलबाट चाहिँ सहज ढङ्गले नेता हुन सकिन्छ भन्ने मनोविज्ञान पालेर बसेको उहाँ त महाधिवेशनमा आउने हिम्मत भएको भए त महाधिवेशनबाट आयो हुन्थ्यो नि त। अहिले पनि पार्टी एकताको पनि एउटा चर्चा चलिरहेको छ। त हामीले भनिरहेका छौँ कि ठिक छ नि त, हामी 26 गते भदौ 26 गतेको ठाउँमा आइपुगौँ। अब संसद छँदैछ, 6 बुधे सहमतिको, अनि 6 बुधे सहमति भएको छ, अनि महाधिवेशन समयमै गरौँ। 1 वर्षमा गरौँ ठिक छ, 6 महिनामा गरौँ ठिक छ, कसरी गरौँ सहमति हुन्छ। 6 बुधीमा फर्किँदा नि प्रधानमन्त्रीज्यूले त फेरि सरकारका महत्त्वपूर्ण निर्णय गर्दाखेरि त फेरि पार्टीको सल्लाह लिनुपर्ने बुधा पनि छ त्यहाँ, फेरि उहाँलाई गाह्रो होला नि त। सबै सल्लाह लिएको छ नि त, कहाँ सल्लाह लिएको छैन भने? सल्लाह लिने भनेको चाहिँ मन्त्री परिषद विस्तार गर्दा सल्लाह लिनु भएन, राजदूत नियुक्तिमा तपाईँ धेरै पुरानो कुरा गर्नुभयो, अहिले मान्छे विस्मृतिमा गइसक्यो। त्यो बेलामा सल्लाह गरिकन भयो नि त। विष्णु पौडेललाई 1 जना बनाउँदाखेरि 2 जनाकै सहमति, केपी ओलीको पनि सहमति, प्रचण्डको पनि सहमति, 2 जनाको सहमतिले उहाँ विष्णु पौडेल हुनुभयो। अनि त्योभन्दा पछि 3 जना मान्छे मात्रै बनाउने कुरा भएको थियो। 3 जना बनाउँदाखेरि एउटा तपाईँ दिनुहोस्, एउटा म दिन्छु भन्नुभयो। त्यो सहमति नै थियो। उहाँले 1 जना मान्छे दिन सक्नु भएन। किन सक्नु भएन त भन्दा सबैलाई मन्त्री दिन्छु भन्नुभएको छ। एउटा मात्रै हुने बित्तिकै त फेरि अरू त अब त्यो विरोधमा लाग्ने भयो नि त स्थिति। यहाँ त एक खालको भागभण्डा उहाँले गर्नुभएको थियो नि त। प्रधानमन्त्री हुने, कहिले प्रचण्ड हुने, कहिले माधव नेपाल हुने, अनि पछिल्लो पटक के भयो भन्दाखेरि 1 जना अध्यक्ष हुने, 1 जना के अरे प्रधानमन्त्री हुने, अनि त्यसपछि मन्त्री हुन खाने चाहिँ यी विरोध गर्ने भित्रको नारायण काजी लगायतका मान्छेहरू मन्त्रीको लाइनमा, भीमरालहरू मन्त्रीको लाइनमा, अनि राष्ट्रपति को हुने त भन्दाखेरि झलनाथ खनाल हुने। यी भागभण्डा गरिकन उहाँहरूले समीकरण गर्नुभएको थियो नि त होइन। यो कुरा यस कारणले होइन, यहाँ अलिक कल्पना बढी भयो। कल्पना किन हुनु? उहाँले भनि गर्नु भएको छ त, त्यो त भनि नै झलनाथ खनाल त ऊ बेलामा जस्तै विद्या भण्डारीले पुनर्निर्वाचित हुने बेलामा उहाँले इच्छा देखाउनु भयो, तर पछिल्लो समय भने जस्तो लाग्यो। पछिल्लो बेलामा उहाँले त पटक म के अरे राष्ट्रपतिलाई महाभियोग लगाउने अनि त्यसमा आफू हुने भन्ने। त्यही कारणले म तपाईँलाई के भन्दैछु भने हाम्रो पार्टीका नेताहरू हो उहाँहरूलाई सम्मान गर्नुपर्ने हो। उहाँहरूका काम र गतिविधिले उहाँहरूलाई सम्मान गर्न लायक काम उहाँहरूले गर्नुभएको छैन कि। राष्ट्रपति कसरी हट्छ भन्ने प्रकारको कुरा त संवैधानिक व्यवस्था त अत्यन्त जटिल छ नि, महाभियोगबाट हटाउनु पर्ने हुन्छ। अनि राष्ट्रपति हटायो भनेपछि फेरि पुरुष गएर हुन मिल्दैन, या पुरुष राष्ट्रपति भएपछि उपराष्ट्रपति महिला हुनुपर्छ। महिला त्यो लिङ्ग त एउटैको त हुँदैन भनेपछि यस्ता जटिल कुरा पनि उहाँहरूले पत्याएर अब कति मान्छेहरू प्रधानमन्त्री जो प्रतिनिधि सभामै हुनुहुन्न, उहाँहरूलाई प्रधानमन्त्री हुनका निम्ति समेत पनि उहाँ तयार हुनुभयो। होइन, हामी त मान्न तयार छौँ। प्रस्ताव गर्ने त प्रधानमन्त्रीज्यू होइन, त्यो लामो समय पछिको कुरा हो त्यो। उहाँले हामी त सबै मान्न तयार छौँ, अब प्रधानमन्त्रीलाई बनाउनुहोस्। किन भन्दाखेरि यस्तो प्रकारको चिजहरू कि भन्नाले यस्ता विवादका चिजहरू उहाँहरूले ल्याउनु भयो कि जसले आफ्ना मुख्य अभिभाराहरू
तर्फ कहिल्यै बहस भएन, कहिल्यै छलफल भएन र त्यसकारण त मैले तपाईँलाई सुरुमै भने कि दुःखद खालको राजनीतिक घटनाक्रममा जाँदैछ। हामी खालि फलाने यो गर्यो अल्लाले यो गर्यो भनिकन जतिसुकै भने पनि परिणाम के हुँदैछ त भन्दा परिणाम के हुँदैछ र अब के हुन्छ परिणाम के हुँदैछ भन्दा जनताको जुन आशा हुन्, जनताको जुन आकाङ्क्षा हुन्, देश जसरी अगाडि बढ्नु पर्ने हो र बढ्दै थियो, नेपालमा त एउटा वैदेशिक हस्तक्षेपको अथवा यहाँभित्रका प्रतिक्रियावादी शक्तिहरू कमजोर छन् तर समाप्त भइसकेका त छैन नि त। पुनरुत्थानवादी शक्तिहरू कमजोर छन्, उनीहरू समाप्त भइसकेका त छैन नि त। उनीहरू त आफ्ना कसरी हुन्छ दाउहरू त बसेका छन् पनि ती सबै चिजलाई अब अलिकति वातावरण सहज भयो, जनताका निम्ति प्रतिकूल भयो, जनताका आशा आकाङ्क्षाहरू पुर्याउनपट्टि चाहिँ नजाने भयो। खेल केमा हुने भयो त भन्दाखेरि आफ्नो स्वार्थ कसरी सिद्ध गर्ने, आफ्नो पद कसरी प्राप्त गर्ने। यी समस्यालाई अब प्रधानमन्त्रीज्यूले अब यहाँहरूले कसरी रोक्नुहुन्छ त? केही रणनीति त होला भने त्यो रोक्नका लागि त सबभन्दा राम्रो कुरा म तपाईँलाई यहाँनिर एउटा कुरा म जोड्न चाहन्छु। नेपालको इतिहास चाहे तपाईँ किराँत, लिच्छवी, मल्ल, राणा, पञ्चायत, त्यो सिङ्गै अवधि र पछिल्लो पनि हाम्रो लोकतान्त्रिक व्यवस्था स्थापना भइसकेपछिको 17 साल त्यहाँबाट 15 सालसम्मको घटना, के अरे 17 सालको परिघटना आउँदा बिपीलाई पार्टीभित्रैबाट असफल तुल्याइयो, पुष्पलाललाई पार्टीभित्रैबाट असफल तुल्याइयो, मदन भण्डारीको त हत्या नै भयो, गणेशमान सिंह जस्तो मान्छेले पार्टी छोड्नु पर्यो, कृष्णप्रसाद भट्टराई जस्तो मान्छेले नेपाली काङ्ग्रेस छोड्नु पर्यो पार्टी। र पछिल्लो अवधिमा पनि यो सबै सिलसिला के गर्न खोजिँदै थियो भने केपी ओलीलाई जालझेल र षड्यन्त्रबाट थोरै मान्छेहरू बस्ने, अँध्यारा कोठामा बस्ने, अनि तिनैले सबै प्रकारका षड्यन्त्र गरेर सत्ता प्राप्त गर्ने, सत्ताबाट कसैलाई हटाउने, यो नेपालको राजनीतिको लामो सिलसिला थियो। यो सिलसिलालाई तोड्नका लागि केपी शर्मा ओलीले के गर्नुभएको थियो भने म तपाईँहरूका कसैका पनि जालझेल र षड्यन्त्र मान्दिनँ, मसँग शक्ति पनि छ, सामर्थ्य पनि छ, वैधता पनि छ र मसँग एउटा सङ्गठनको ठुलो जालो पनि छ, यो सबै षड्यन्त्रको राजनीति म पराजित गर्छु भनेरै उहाँले के गर्नुभएको थियो भन्दा यो अविश्वासको प्रस्तावबाट पनि फेरि हुने के थियो त भन्दा त्यतिखेर अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा आउने बित्तिकै ठुलो भएको दल जुन थियो नि नेकपा, त्यो त विभाजित हुनेवाला थियो, अर्को दलसँग बहुमत छैन। त बहुमत नभएपछि हुने के भयो त भन्दाखेरि सत्ताका लागि फेरि फोहोरी खेलहरू हुने भए। त्यसले के गर्यो भने मलाई यो कम्प्लिट गर्न दिनुहोस्, त्यसले कता लैजाने भयो त भन्दाखेरि फेरि विकृति र विसङ्गतितर्फ नेपालको राजनीति जाने भयो र राजनीतिक दलहरू गलत कुरा गर्न बाध्य बनाइने भए, किनकि संसदभित्रैबाट सबै गर्नुपर्ने भयो, संसदमा कसैको बहुमत छैन। त्यो परिस्थिति आउँछ भनेर केपी शर्मा ओलीले जो अहिले असंवैधानिक भयो, के भयो, तानाशाही भयो भनेर जति व्याख्या गरे पनि अब यो त घटनाक्रमले त त्यही कुरा पुष्टि हुँदैछ होइन। हो यसरीकन नेपाललाई प्रयोगशाला नबनाऊ। त्यो प्रयोगशाला हुने सन्दर्भमा नेपाल थलिन्छ, नेपाल थिचिन्छ, किचिन्छ, हाम्रा आस्थाहरू समाप्त भएर जान्छन्, विश्वासहरू ध्वस्त हुन्छन्। त्यो हुन नदिउँ। त्यो नहुन दिनका लागि के गर्ने भन्दा जनताको मत। नयाँ जनादेश भने त जनताले भोट हाल्छन्, ठिकै छ नि त, केपी शर्मा ओलीले गलत गर्यो या ठिक गर्यो भन्ने प्रकारको कुरा जनताले फैसला गर्थे नि त होइन। एउटा कुरा नि जस्तै जनताले बहुमत दिएको केपी शर्मा ओलीलाई भने नेकपा दललाई हो, के फरक पर्थ्यो त? केपी शर्मा ओली हटेर अर्को कोही प्रधानमन्त्री आए, नेकपाकै नेतृत्वको सरकार बन्थ्यो, के फरक पर्थ्यो? त्यो अस्थिरता हो र अस्थिरता त्यो राजनीति भनेको खेलबाड हो। यस्तो यस्तो पनि तर्क गर्न लाग्नुभयो भनेपछि त्यसपछि नेपालको राजनीति कहाँ हुन्छ भने कि कुनै बिना कारण तपाईँ, कुनै पनि कारण बिना तपाईँले अहिले जे भनिरहनु भएको छ, अहिले अघि तपाईँ भनिदिनु थियो सरकारले के काम गर्न रोक्यो भन्ने प्रकारको कतिपय रोक्नै नमिल्ने कामहरू उहाँले अगाडि बढाउनु भयो नि त। लिम्पियाजरा लिपिले कालापानीको सन्दर्भमा भन्नु त समर्थन नै थियो नि। मैले समर्थन कहाँ थियो तपाईँको? समर्थन होइन, विरोध थियो। नयाँ नक्साको प्रस्ताव रामदेव गौतमको विरोध थियो, त्यसमा उहाँहरूको विरोध थियो भित्र। तर बाहिर के भयो त भन्दा यस्तो लोकप्रिय काम हो कि जसको विरोध गर्न मिल्दैन थियो। त्यतिखेरका तपाईँ टेलिभिजनहरूमा बोलेका कतिपय ती पल्टाएर सुन्नुभयो हुन्छ। भारत जस्तो देशसँग नेपालले चाहिँ पौठेचोरी खेल्ने भनेको चाहिँ पहरासँग कुइनाले के अरे टक्कर लिए जस्तो खालको परिस्थिति हो भनेर उहाँहरूले भित्र भाषण गर्नुभएको छ। तर पनि त्यो के थियो त भन्दा उहाँहरूले मात्रै होइन नि त, मधेसवादी दलले त त्यसको विरोध गर्न सकेन, सरिता गिरीभन्दा बाहेक। भनेपछि त्यस्तो प्रकारको भन्नाले यो सरकारले गरेका कामहरू कस्ता प्रकारका थिए त भन्दाखेरि सहज ढङ्गले विरोध गर्न नमिल्ने के, त्यसलाई भनिन्छ लिडरसिप होइन। अनि नेपाल अहिलेसम्म स्वतन्त्र भएको त धेरै वर्ष भइसक्यो, तर हामीसँग भूपरिवेष्टित अवस्थामा हाम्रो भौगोलिक अवस्थिति भएको हुनाले भारतको बाटो मात्रै हामीले प्रयोग गर्नु पर्थ्यो। चीनसँगको त्यो सम्झौता, त्यो इतिहासमा टङ्कप्रसाद आचार्यले गर्न खोजेको
विश्वेश्वर प्रसाद कोइरालाले गर्न खोजेको, राजा महेन्द्रले गर्न खोजेको, होइन, कृष्णदेव विष्टले गर्न खोजेको हिजो त्यो बेलामा नभएको काम, इतिहासमा कसैले गर्न नसकेका कामहरू ती भएका छन्। पृथकतावादी आन्दोलनमा लागेको सिकराव जस्ता मान्छेहरूलाई एउटा मूलधारको राजनीतिमा ल्याउने कामको नेतृत्व केपी ओलीले गर्नुभएको छ। हिजो मात्रै अब विप्लव जसले चाहिँ एउटा छुट्टै हतियार बोकेर हिँडेको एउटा शक्ति थियो, शान्तिपूर्ण अवस्थामा अब नेपाल आयो, पूर्ण शान्तिको अवस्थामा। अहिले घोषित रूपमा कुनै दल छैन जसले हतियार उठाउनु परोस्। यो पनि संविधानको मर्मलाई पालना गरेर यो सरकारले गर्यो। किनकि हामीले संविधान कस्तो व्यवस्था गर्यौँ भने हरेक कुरा यदि परिवर्तन गर्न हामी चाहन्छौँ भने संसदबाट 2/3 बहुमत ल्याउँ, हामी सबै कुराहरू परिवर्तन गर्न सक्छौँ भन्ने कुरा त हाम्रो संविधानमा व्यवस्था हामीले गऱ्यौँ नि त, एकदम लचिलो व्यवस्था हो। अब परिवर्तनका लागि हतियार उठाउनु पर्दैन। यो के सानो काम हो यो, होइन? हजारौँ मान्छेहरूको ज्यान जान्छ सामान्य ढङ्गले अर्को प्रकारको राजनीति हुँदाखेरि। भनेपछि यो सबै जोगाउने काम कसले गरेको छ त भन्दा त्यो केपी शर्मा ओलीको लिडरसिप छ। अनि अब यी सबै प्रकारका कामहरू, नेपालको जति कामहरू अहिले विकास निर्माणकै कुरा भन्नुहोस्, चाहे पूर्व पश्चिम रेलमार्गको कुरा गर्नुहोस्, पूर्व पश्चिम राजमार्ग विस्तारको कुरा गर्नुहोस्, या सुरुङ मार्गको कुरा गर्नुहोस्, या चाहिँ अब पानी जहाज नेपालमा ल्याउने कुरा गर्नुहोस्, यो त नयाँ र एकदम ऐतिहासिक कामहरू हुन् नि त। हो, के गर्न कहाँ रोक्यो जो भन्नुहुन्छ नि त, ती चिजको पनि अपव्याख्या भएको थियो नि त हिजो। भएको छ भनिएन के, जनतामा सकारात्मक सन्देश जान्छ भनेर। यसले त केही पनि गरेन मात्रै भनियो। बालुवाटारमा यत्रो ठुलो अनियमितता भएकोमा छानबिन गराउनु हो, यहाँ प्रचार कस्तो गरियो भन्दाखेरि होइन, अहिले भर्खर केपी ओलीको बेलामा भएको जस्तो ढङ्गले प्रचार भयो भनेपछि उहाँहरू अहिले यहाँबाट हटिसकेपछि मान्छेले थाहा पायो नि त, ओहो यो त एकदमै नयाँ, अरूले आँट नगर्न सकेको काम त केपी शर्मा ओलीले पो गर्नुभएको रहेछ। भनेपछि विवाद त जेमा पनि गर्न सकिन्छ। हिजोको तपाईँको बुटोलको औद्योगिक क्षेत्र, अब औद्योगिक क्षेत्र बनाउने सन्दर्भमा त्यहाँ त धेरैको जमिन पर्न सक्छ, त्यहाँ एउटा समस्याहरू हुन सक्छन्, जटिलताहरू भनेपछि त्यसलाई विवाद बनाएर त्यो काम हुन नदिनका निम्ति गर्ने कि त्यसलाई समाधान गरिकन अगाडि बढ्ने, यो भनेको त अब विवादलाई बढाउने हो भने न्यु खोज्न सकिन्छ, होइन? त्यसलाई बढाउन सकिन्छ, मान्छे उकास्न सकिन्छ, उराल्न सकिन्छ, तर त्यो काम त हाम्रो होइन नि त। हाम्रो काम भनेको के हो भने समाधान दिने हो क्या राजनीतिको। हो, समाधान दिनका निम्ति उहाँहरू हिजो लाग्नु भएन, जसको कारणले परिस्थिति के आयो त भन्दा अहिलेको यो जटिलतामा हामी पऱ्यौँ, त अब अनिवार्य रूपमा हामीले भोग्न पर्ने भयो। त्यस कारणले यहाँ जान्छ है भोलि, यदि संसदभित्र मात्रै खेल भयो भने त्यहाँ जान्छ, यसलाई रोक्नुपर्छ। किन पनि भनिएको थियो भने विगतको हामीसँग अनुभव छ के, हामीसँग 52 सालको भदौ 12 गतेभन्दा पछिका सबै घटनाक्रममा हामी आफू सामेल छौँ नि त। कतिपय यो नयाँ पुस्तालाई अहिले जानकारी पनि छैन, किनकि लगभग अब 20 वर्षभन्दा बढी अगाडिको कुरा हो नि त, होइन? भर्खर मतलब त्यतिखेर जन्मदै गरेको अहिलेका युवाहरूलाई त त्यो बेलामा के जन्मेकालाई थाहै छैन, होइन? भनेपछि त्यो बेलामा त हुने नहुने कामहरू भए, सांसदहरू खरिद बिक्री भए, होइन? सांसदहरूलाई होटेलमा भेडा बाख्रा जस्तो थुनेर राख्नुपर्ने परिस्थिति बन्यो, कसैको कसैप्रति विश्वास छैन, अनि मान्छेको विश्वास लोकतन्त्रप्रति नै टुट्यो नि त। यहाँले भनेको जस्तो अवस्था नभएर अब बाँकी यहाँहरूको पक्ष बाहेक चाहिँ बाँकी दल नेपाली कङ्ग्रेस, जसपा र फेरि दाल नेपाल पक्ष मिलेर सरकार बनायो भने फेरि यी सबै अतिरञ्जित गरिराख्नुपर्ने विषय नरहला नि त त्यतिखेर? होइन, ठिक छ, उहाँहरूले त्यसो भयो भने त हामीले यसो भनेका छौँ। म तपाईँको यो सञ्चार माध्यमबाट नेपाली काङ्ग्रेसलाई पनि भन्न चाहन्छु कि हिजोको त्यो विकृति र विसङ्गति ल्याउने सन्दर्भमा नेपाली काङ्ग्रेस पनि एउटा जिम्मेवार पार्टी थियो। त्यो बेला नेकपा एमाले पनि जिम्मेवार थियो, हामी सबै थियौँ। त्यहाँ नजान दिनका निम्ति कोसिस पनि हाम्रो थियो, तर गइसकेपछि त फेरि खेलाडीका रूपमा त रहनु पर्यो, होइन? त्यो चालियो। त्यो हुनाले के भयो त भन्दाखेरि सिँगै राजनीतिप्रति नै वितृष्णाको स्थिति सिर्जना भयो। मैले के भन्न चाहन्छु भने अब हाम्रो बाटो के हुन्छ भन्ने सन्दर्भको जुन कुरा छ, हामी यो विकृतितर्फको खेलमा हामी सामेल हुने पक्षमा छैनौँ अहिले। अनि नेपाली काङ्ग्रेसले पनि आफूलाई आफ्नै ठाउँमा राख्यो, आफ्नै मूल्य मान्यता, आफ्नै विश्लेषण, आफ्नै बुझाइ जे छन्। नेपाली काङ्ग्रेसको राजनीति जे हो, मैले त ठिक हो बेठिक हो म भन्दिनँ, नेपाली काङ्ग्रेस आफ्नो जे हो नि ऊ आफ्नो ठाउँमा उभियोस्। नेकपामा पनि दुईटा धार हुने नै भयो। अब केपी ओलीले नेतृत्व गर्नुभएको धार आफ्नै ठाउँमा उभियोस्, उसका के हुन् मूल्यहरू, के हुन् मान्यताहरू, सोच के हुन्, दृष्टिकोण के हुन्, भविष्यमा के गर्न उसले खोजिराखेको छ, ऊ आफ्नै ठाउँमा उभियोस्, पदका लागि त्यो नछोडोस्। र प्रचण्ड माधव नेपालहरू पनि आफ्नै ठाउँमा उभिएर अगाडि बढ्नुहोस् न त।
त्यो भयो भने त कम्तीमा विकृति रोक्न सकिन्छ हैन। तर अब त्यसपछि मानिलिनुहोस् त्यसो उहाँहरूले गर्नु भएन। हामी के गर्ने पक्षमा छैनौँ भने जनादेश केपी शर्मा ओलीको नाममा आएको हुनाले हामी कसै अरूलाई प्रधानमन्त्री मानेर हामीसँग भएको प्रतिनिधि सभा या संसदको हाम्रो शक्ति हाम्रो सङ्ख्या हामी दुरुपयोग गर्दैनौँ। हामी कसैलाई अरूलाई प्रस्ताव गर्दैनौँ। हामी अरूको प्रस्ताव हामीलाई गर्यो भने चाहिँ हामी लिन्छौँ, किन भन्दा जनताबाट जनमतबाट निर्वाचित भएर आएको हुनाले त्यो दायित्वबाट पन्छिनु हुँदैन भन्ने हिसाबले हामी त्यो लिन्छौँ। नेपाली काङ्ग्रेसले समर्थन गर्यो भने लिन्छौँ। नेपाली काङ्ग्रेसलाई हामी प्रधानमन्त्री मानेर हामी जाने पक्षमा छैनौँ। मन्त्रालयहरू दिनुहुन्छ होइन, अब हो मन्त्रालय दिने कुरा भने त मिलिजुली सरकार हुने व्यवस्था दिन परेको। तर त्यसले पनि के गर्ने भयो त भन्दाखेरि नेपाली काङ्ग्रेसका जति पनि समर्थक शुभेच्छुकहरू नेता कार्यकर्ताहरू हुनुहुन्छ त्यसमा पनि त दुई खालको उ छ नि, देखियो नि विश्लेषण। अनि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि कोही चाहिँ होइन, हामीलाई 5 वर्षका लागि प्रतिपक्षमा बस्न नेपाली जनताले भनेको छ, हामी हुने निर्वाचनबाट बहुमत ल्याएर आउनु त। उहाँले एउटा कुरा अर्को के भन्नुभएको छ भने संसदको बिजनेस भनेको सरकार दिनु पनि हो, सरकारै नहुने अवस्था सरकार विरुद्ध अविश्वासको प्रस्ताव पर्यो भने त हामीले फेरि सरकार दिनको लागि हामी अगाडि चाहिँ आउनुपर्छ पनि भन्नुभएको छ है। ठिक छ, होइन उहाँहरू कस्तो ढङ्गले जानुहुन्छ कि त्यहाँ त दुईवटा पक्ष छन् नि, सरकार मात्रै दिने हामी सरकारमा सामेल नहुने भन्ने हो भने नेपाली काङ्ग्रेसले भनेको र 2074 सालमा प्रकट भएको जनादेशको उहाँहरूले कदर गरेको ठहरिन्छ हैन। भन्न त उहाँ के भन्नु होला भने चाहिँ अब बाध्यताले के गर्ने, प्रधानमन्त्री नै अब हामीलाई प्रधानमन्त्री दिएपछि त किन नलिने पनि उहाँले भन्नु होला। तर मलाई भन्नुहुन्छ भने होइन एउटा लोकतान्त्रिक मूल्य र मान्यताका हिसाबले राजनीतिक शास्त्रको सिद्धान्तका पनि हिसाबले र जनताप्रतिको उत्तरदायित्व जनताप्रतिको जवाबदेहिताका पनि हिसाबले भन्ने हो भने उहाँहरूले समर्थन गरिदिने सरकारमा नजाने पनि गर्न सक्नुहुन्छ। बरु हामी के गर्न सक्छौँ भने सम्भावना रहला नै भन्नुको मतलब ती पनि सम्भावना छन् भन्नु खोज्या। गर्छ गर्दैन त्यो नेपाली काङ्ग्रेसको कुरा हो। मैले नेपाली काङ्ग्रेसलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर मैले उपदेश किन्दिनँ, मैले कुनै आग्रह अनुरोध पनि उहाँहरूलाई गर्नु पर्दैन। हामी के गर्छौँ भन्दाखेरि हामी यो फोहोरी खेलमा सामेल हुँदैनौँ। यदि प्रचण्ड माधव नेपालहरूले समर्थन गरिकन प्रधानमन्त्री शेरबहादुर देउवा या कोही नेपाली काङ्ग्रेसको मान्छे हुन्छ भने हामी प्रतिपक्षमा बस्छौँ, हामी सङ्गठन निर्माण गर्छौँ। हामी चाहिँ यस बिचमा केपी शर्मा ओलीको नेतृत्वमा भएका कामहरू र उहाँहरूले गर्ने कामको बिचमा तुलना गर्छौँ, जनताका बिचमा जान्छौँ, हामी सङ्गठन मजबुत बनाउँछौँ। हामी अहिले एउटा नेपालको राजनीति कस्तो भएको छ भन्दाखेरि त्यागको राजनीति छैन, मूल्य र मान्यताको राजनीति छैन, सिद्धान्त र विचारको राजनीति छैन, कसैमा पनि छैन। सैद्धान्तिक वैचारिक राजनीतिक दार्शनिक मैले सबै हिसाबले भनेको छु, ती सम्पूर्ण हिसाबले हाम्रो पन्थी तयार पार्छौँ। किनकि हामीले नै निर्माण गरेको पार्टी हो, हामीले नै अहिलेको जो यो कार्यकर्ता पन्थी बनेको छ निर्माण गरेका हौँ हामी सक्छौँ त्यो होइन। हामीले त्यस्तो बनायौँ भनेपछि त्यसपछि के हुन्छ भने एउटा आफ्नो मूल्यमा मान्यतामा विश्लेषणमा बुझाइमा आफै चल्न सक्ने आफ्नो विवेकको प्रयोग गर्न सक्ने मान्छे हामी प्रशिक्षित गरिकन निर्माण गर्न सक्छौँ। त्यस्तो भयो भने नेपालको राजनीतिले नै एउटा कोल्टे फेर्नेछ कि अहिले त चाहिँ स्वार्थमा आधारित राजनीति भइरहेको छ। तपाईँले केही दिनुभयो, तपाईँ अहिले विरोध गरिरहनु भएको छ, तपाईँले मन्त्री पाउनुभयो भनेपछि फेरि समर्थन गर्न हिँड्नुहुन्छ। यो कुनै मूल्यको राजनीति हो होइन। तपाईँलाई मतलब कुनै एउटा पद तपाईँले जे चाहनु भएको छ नि त्यो नपाउँदासम्म तपाईँ एक खालको हुनुहुन्छ, तपाईँको अभिव्यक्ति एउटा छ, तपाईँको प्रस्तुति एउटा छ, तपाईँको व्यवहार एउटा छ। त्यो प्राप्त गर्नुभयो भने तपाईँ फरक हुनुहुन्छ भने त्यो त मान्छेको विशेषता विपरीत काम भयो नि। मान्छे भने त विवेकले नेपालको राजनीति यस्तै नै छ, सबैमा धेरैमा छ, अधिकांशमा छ। यसलाई हामीले ठिक ठाउँमा लैजानु पर्छ। सच्याउनका लागि सहज के हुन्थ्यो भने निर्वाचन भयो भने चाहिँ मान्छे सच्याउन बाध्य हुन्थ्यो कि, किनकि जनताले त्यहाँ त मूल्याङ्कन गर्दैछ, जनताले भोट हाल्नुपर्ने छ, जनताबाट निर्वाचित भएर आउनुपर्ने छ। त्यो टर्नाले के भयो त भन्दाखेरि अब खेल हुने भयो संसदभित्र। अब एउटा यस्तो खालको सहमति पनि त हुन सक्ला नि त। अब एकअर्कालाई यहाँ विश्वास गर्ने वातावरण रहेन, अब काङ्ग्रेसलाई सत्तामा गइहाल्दा पनि समस्या भयो। अब एउटा चाहिँ निर्वाचन गराउने सरकार गठन पनि हुन सक्ला नि त सबै पक्ष मिलेर। त्यस्तो अहिलेको सर्वोच्च अदालतको जो व्याख्या छ र संविधानको हाम्रो धारा 76 को जुन हाम्रो व्यवस्था छ, अब त्यसलाई मात्रै मान्ने हो भने त्यहाँ त के हुन्छ भने 76 एक बजेको सरकार रहेन, बहुमत प्राप्त संसदीय दलको नेता हुने हो।
अनि 72 के अरे 76-2 मा आउनु पर्यो। 76-2 भनेको चाहिँ 2 वा 2 भन्दा बढी दल मिलेर गर्ने हो। त्यसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। अनि त्यसपछि त्यसले विश्वासको मत लिन सकेन भने अब 76 3 बमोजिमको बन्छ। 3 बमोजिम भन्नाले सबभन्दा ठुलो पार्टी जो हो त्यसको बन्छ। त्यसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। अनि त्यसले विश्वासको मत लिन सकेन भने संसदमा मैले बहुमत प्राप्त गर्न सक्छु भन्ने कुनै संसदको सदस्य त्यसलाई पनि मौका दिनुपर्छ, हामीले भनेका छौँ होइन। अनि त्यसले चाहिँ पनि विश्वासको मत लिन सकेन भनेपछि मात्रै अर्ली इलेक्सन हुन सक्ने भयो। व्यवस्था त्यो हो। अब यो एउटा बडो गन्जागोलमा यति अभ्यासहरू गर्दाखेरि, यो एउटा यति प्रयोगहरू गर्दाखेरि, यी सबै धाराहरूको प्रयोग गरेर हामी जाँदाखेरि नेपालको राजनीति के भइसक्नेछ भन्नुहुन्छ भने राजनीतिप्रतिको वितृष्णा सिर्जना भइसक्नेछ। राजनीतिप्रतिको विश्वास अहिलेभन्दा 10औं गुणा बढी अहिले जे जति छ नि योभन्दा बढ्ता त्यहाँ भइसक्नेछ के हो। त्यस कारणले प्रधानमन्त्रीले के भन्नुभयो भने जब एउटा दल बहुमत प्राप्त दल फुटिसकेपछि अरू दलहरूको सरकार बन्नेवाला छैन। बन्ने व्यवस्था संविधानमा भए पनि सारमा के हो त भन्दा अब यस्तै अभ्यासमा जानु पर्यो। मिल्नै पर्ने भयो। मिल्ने केका लागि भन्दा आफ्ना मूल्य मान्यतामा टेकेर त मिल्दैन। काङ्ग्रेसै हुने अनि काङ्ग्रेस नेकपा हुने, नेकपा काङ्ग्रेस हुने त होइन नि त। केका लागि गर्नु पर्यो त भन्दाखेरि त्यहाँनिर के आउँछ भने अब सामान्य एउटा न्यूनतम समझदारीको एउटा मापदण्ड बनाउँछन्। त्यो भने आज 10वटा बुँदा लेख्छन्, यसमा हामी चल्यौँ भन्छन्। भोलि पर्सि मान्छेलाई के चित्त बुझ्दैन, यो बुँदा पुरा भएन नि भन्छ। त्यसपछि अर्कासँग समीकरण हुन्छ। स्थिति कतिसम्म हामीले भोग्यौँ त्यो बेलामा भने पञ्चायत फाल्यौँ। पञ्चायत चलाउनेहरू सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, जसको चाहिँ मत संसदमा कति थियो भन्दाखेरि एउटाको 12 अर्काको 17 कि 18 कति थियो। दुवैजना मान्छेलाई एमाले बोकेर लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री, काङ्ग्रेसले बोकेर सूर्यबहादुर थापा प्रधानमन्त्री। अनि जनताले के हेरे त, के पत्याए त? अब हुनेवाला अझ फेरि त्यही छ। अब अहिले जस्तो मान्नुहोस् कि नेकपाको जुन सङ्ख्या छ अहिले, त्यो सङ्ख्यामा 2-4 मत तलमाथि होला, हाराहारीको मत हुनेछ त्यहाँभित्र होइन। 80 भन्दा माथि 111 दाबी गर्दै हुनुहुन्छ त। 111 भनेको त्यो राष्ट्रिय सभा समेत गरेर हो। जसले पनि 111 हुँदा बहुमत हुन्छ होइन। मानौँ 111, 15, 20 पनि हुनसक्ला केपी शर्मा ओलीको पक्षको अथवा प्रचण्ड माधव नेपाल पक्षको जथा होला कि। त्यो त्यहाँ मतको अन्तर कति हुनेछ भने 5 देखि 10 भन्दा बढीको अन्तर हुनेवाला छैन। हाराहारी जस्तो टोटलमा हाराहारी छ। अनि त्यसपछि नेपाली काङ्ग्रेसको सङ्ख्या कति छ त भन्दा 61 छ। अनि समाजवादी दलको सङ्ख्या छ 34। अब हुन के सक्ने स्थिति हुने भयो त भन्दा 34 मत भएको पार्टी पनि प्रधानमन्त्री हुने अथवा के हुने होइन, यस्तोमा पनि त जाने भयो नि त। अनि जनादेश जनताको त्यो हो त होइन कि होइन हो। त्यहाँ जाने जुन परिस्थिति बनाइँदैछ कसलाई त भन्दा एकदम सेफ मेजोरिटीको सरकार, केपी ओलीको सरकारलाई ढालेर, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि प्रचण्ड माधव नेपालले कहाँ रोक्नुभयो भन्ने, अब उहाँहरूले त अब अर्कालाई बनाउनु भनेर जानुभयो नि त। अहिले त परिस्थिति बिग्रियो नि, अहिलेको अवस्थालाई त्यति बेलाकोसँग कम्पेयर गर्न मिल्दैन। त्यतिखेरकै सोच थियो, त्यो भन्न गाह्रो थियो। पहिले उहाँहरूले चाहिँ हैरान पारेर पदबाट त्याग गराउने खालको शैली अपनाउनु भयो। यो झट्ट भन्न गाह्रो थियो नि त। त्यो त उहाँहरूको चाहना के थियो भन्दाखेरि केपी ओलीलाई हटाउने। यहाँ यस कारणले यसभित्र अरू पनि जति पनि खेलहरू, वैदेशिक खेलहरू भएका छन् शक्ति केन्द्रहरूका, किन भन्दाखेरि लिम्पियाधुरा, लिपुलेक, कालापानीबाट भारतीय सेना हटाउने, त्यो हाम्रो बनाउने भन्ने कुरा चाहिँ त्यतिखेर गलाउन सकिएन। केपी ओलीले देशलाई एक बनाइदिए। देशलाई एक बनाए बापत केपी ओलीलाई हटाउनु पर्ने भयो। यहाँ त्यो घुमाएर हुन्छ नि, सिधै गर्न नसकिने भयो। अब पार्टीलाई नै विभाजित गरिदिएपछि अब हुन त यो कसैलाई दोष दिनु छैन। मैले त हामीले यो जनतालाई बुझाउने हो, कार्यकर्तालाई हामीले बुझाउने हो। यो नबुझ्ने पनि उति हुन्छन्, बुझ्ने पनि उति हुन्छन् फेरि होइन। पनि लिनु पर्यो, उता पनि लिनु पर्ला। तर यथार्थ के हो त भन्नुहुन्छ भने यो दोष भनेको केपी ओली जुन ढङ्गले स्वाधीनताका निम्ति, देशभक्तिका निम्ति र नेपालको के अरे स्वतन्त्रता र नेपालको राजनीति, नेपालीहरूकै विवेक, नेपाली नेताहरूको आफ्नै मस्तिष्कबाट, आफ्नै सोचबाट, आफ्नै उद्देश्यबाट चल्नुपर्छ भन्ने जो स्थापित गराउन खोज्नु भएको थियो,
सबभन्दा ठुलो दुःखको कुरा के हो भने त्यो कुरा चाहिँ यहाँ तोडिँदैछ। अब सबै शक्ति केन्द्रहरूको ढोका खुलिसक्यो, उनीहरू घर घरमा प्रवेश गरिसके। अब कस्तो प्रकारको परिघटनाहरू घटाउँछन् भन्ने कुरा हामीले हेर्न अब केही समय पुरौँला, हामी विवश छौँ त्यसका लागि भने त्यो ठाउँमा पुर्याइयो नेपालको राजनीतिलाई। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आज हामीले नेकपाको विवादको अलि बढीसम्म खोतल्ने प्रयास गऱ्यौँ र यो विषयमा आज हामीसँग समीक्षा गर्नका लागि नेकपा सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कर्ण थापा हुनुहुन्थ्यो। उहाँसँगको संवाद आजलाई यति नै। हामी नयाँ विषय लिएर फेरि प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तोता प्रताप दुलाल बिदा चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।